कालेबुङ कलाकार संगठन अनि भानुपाला वेलफेयर एसोसिएसन द्वारा आगामी 31 डिसेम्बरको दिन भानुपाला नाटक नृत्य अनि सांगीतिक कार्यक्रम ढुकढुकी कालेबुङ रामकृष्ण रंगमञ्चमा आयोजना गर्ने भएको छ। आज बसेको संगठनको सभामा उक्त निर्णय लिएको छ भने समितिमा थप पद अधिकारी वर्ग चयन गरिएको छ। नयाँ समितिमा प्रचार प्रसार सचिव उमेश उपमा, नाट्य विधाका निम्ति संयोजक मदन भुजेल, नृत्य विधाका निम्ति संयोजिका सरोजा छेत्री, संगीत विधाका निम्ति संयोजक आनन्द लामिछानीलाई चयन गरियो भने सल्लाहकारहरूमा अतिरिक्त मधुसूदन लामा अनि ललित गोलेलाई चयन गरिएको छ। आज कालिम्पोङ कलाकार संगठनको एउटा सभा बस्यो, विशेष गरी नयाँ पद अधिकारीहरू हामी छान्नेपछि हामीले यो प्रथम मिटिङ रहेको थियो र विशेष गरी आज मोटामोटी 8 मुद्दामाथि हाम्रो कुरा थियो। र किनभने कालिम्पोङ कलाकार संगठन खोलेपछि हामीले कालिम्पोङ जिल्लाभरिको लागि समेटेर काम गर्नुपर्छ भन्ने पहिले सुरुदेखि नै हाम्रो सोच थियो र त्यही सोचलाई आज हामीले यहाँ छलफल गर्नको लागि सबै गोरुबथान, पेदोङ, कालिम्पोङभरिका कलाकारहरूलाई बोलाएको थियौँ। र गोरुबथानहरू आउनु सक्नु भएन, तर पनि कालिम्पोङ र पेदोङकोहरू कलाकारहरू जमा भएको थिए, सिनियर जुनियर सबैजना थिए र छलफल राम्रो भयो। र त्यसै गरी आजको सभाले चाहिँ मेन कुरो चाहिँ यहाँ जुन इन्डस्ट्रियल पार्कमा जुन ग्लोबल इन्जन स्मृति मञ्च जुन बनाउने हामीले अस्ति नै त्यति नै हामीले हाम्रो म्युनिसिपालिटी चेयरम्यान साहबलाई हामीले अर्जी चढाएको थियौँ। त्यो चिज हामीले आज सबैलाई जनायौँ र सबैले सर्वसम्मतिले नै आज त्यो अझ खुसी भयो उनीहरू कि यस्तो चिज पहिल्यै हुनुपर्ने थियो र अब यसलाई अझै हामीले पहल गर्नुपर्छ र चेयरम्यान साहबलाई फेरि पनि हामी गएर चाँडोभन्दा चाँडो यसलाई कार्यान्वयन गरिजाओस् भन्ने हाम्रो सल्लाह भएको छ। र त्यो स्टेज भयो छेउमा प्रतिमा गोबलिङ प्रतिमा बनाउने हाम्रो सोच छ, सँगसँगै साइडमा एउटा कालिम्पोङ कलाकारहरूको सङ्ग्रहालय जो बितेर जानुभएको छ उहाँहरूको सङ्ग्रहालय पनि बनाउने हाम्रो सोच छ। यो सबै विषयमा हाम्रो चर्चा भयो र मेन कुरो चाहिँ यो आउने 31 डिसम्बरमा हामीले एउटा साङ्गीतिक कार्यक्रम कालिम्पोङ कलाकार सङ्गठन र भानुपाला नाट्य वेलफेयर एसोसिएसनको जोइन्ट भेन्चर एउटा कार्यक्रम गर्दैछौँ र त्यसको हामी सरसल्लाह थियौँ। कालिम्पोङभरिकै अब धेरै सिनियर कलाकारहरूको आज उपस्थिति थियो र उहाँहरूको सबैको सल्लाहअनुसार हामीले 31 डिसम्बरमा 2 बजीदेखि हामीले यहाँ कालिम्पोङ टाउन हलमा चाहिँ यो कलाकार सङ्गठन र भानुपालाको जुन जोइन्ट प्रोग्राम छ, म्युजिकल प्रोग्राम ढुकढुकी, त्यो हामी गर्दैछौँ। 31 कार्यक्रममा चाहिँ हामीले यो कालिम्पोङ भोलिन्टियर्स ब्लड डोनर क्याम्प अर्गनाइजेसन जुन उहाँहरूको ग्रुप छ, उहाँहरूको ग्रुप र उहाँहरूको ग्रुपलाई एउटा सहयोग होस् भनेर हामीले यो कार्यक्रम गर्दैछौँ। सँगसँगै अब हामी कलाकार सङ्गठनलाई पनि एउटा सहयोग हुन्छ र यो कोरोना कालमा हामी त्यसै मोनोटोनस भएर बसिरहेको छौँ, त्यसले गर्दाखेरि एउटा भेटघाट पनि हो यो र यसमा हामीले कालिम्पोङका एकदम परिचित अनुहारहरू सिङ्गरहरू छन्, सँगसँगै नृत्य पनि छ र हाम्रो कालिम्पोङको मात्र नभएर नेपाली नाट्य जगतकै एउटा नाम हो भानुपाला, जो भानुपाला पनि त्यस दिन हामी त्यहाँ यस कार्यक्रममा मञ्चन गर्छौँ।